هنا كنا نقولا كاي بسي تاونز سلام عليكم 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 سلام ولكن يجب ان يكون هناك امر يمكن ان يكون هناك امر يمكن ان يكون هناك امر يمكن ان يكون كيزات رزا بيترا تاتوكا سبندى يشيلا دون دودي هما بيتا ماتاكا باندا هونسون رونيكا باندا هونسون هما بلغا تلاليكا فنوى سيمينتا باندا هونسون مايلا بندى ينادى هون سيمينتا باندا
पस्तान नाम्रा भन्छ न ख ख ख ख लाइट पनि पस्तान नाम्रा पुङै पनि राखेर छ पुङखा पनि जाति बिते नाम्रो हुने रहेछ है ओ हो हो राम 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 यो त जति हल्के त्यति हल्किन्छ है कस्तो कम त लचक लचक गरिन्छ कस्तो नाम्रो पनि आउँछ चाहिँ यो बिस्तारा राखेको अठे मेरा बिस्तारा यस्तो तीर्थ देख्न पाइयो विदेश त झन् कति नाम्रो होला कति नाम्रो होला यो भक्त पनि कति नाम्रो भक्त हो के हाल्या छ कि भित्र भुइ हाल्या छ कि के छ ओहो हो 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 सल्यना मान्छौ भन्त्या बोकेर चल्न नाउ भन्त्या यस्ता नाउँले म पठाए म त कति नाम्रो छ यता आएर जाने भन्ने आऊ मन छ बेलसँग उहाँ गाडी चढिकन आएको गाडीले झ्याँकेर उल्टी गरिकन पेट खाली भ्याएको छ त्यही भएन अलिकता भए पनि मापन गर्नु पर्यो भन्ने आऊ त्यसो भए बस्नुहोस् एकछिन टाइम लाग्छ भनी राम्रो पानी हो कि के मिसिया हो यो फेरि ए झारको पानी हो त्यही त मगन त राम्रो चाहिन्छ फेरि पानी गाउँबाट आए जस्तो छ हेर्दा सो जस्तो देखिन्छ हेर आज चाहिँ दरो थुट्न पर्छ है मुर्गा हान्न पर्छ पैसा त तँ बोकिया छ नि 50 फिट बाँध्नु पर्छ टेन्सन नगर कि दिउँला नि के छ र होइन हेर त हेर त फसाउनु पर्छ है आज कता देखे देखे जस्तो लाग्छ चिने जस्तो लाग्छ घर चाहिँ कहाँ पऱ्यो त्यस्तो नभन त मग्न लाज लाग्छ क्या कहाँबाट भेटघाट बोला र पहिला कहाँबाट चिनिदेऊ र मग्न पहिलो फेरा यहाँ काठमाडौँमा आऊ अरू कोही होला झुक्की क्या तिमी त अनि चिन्जन गरे पो चिन्जन हुन्छ त सोधे बाल त्यस्तो नगर त्यही कहाँ कहाँ हात राख्छ मग्न मेरो त शरीरै अरू जिरिङ जिरिङ भएन आयो क्या त्यस्तो नगर त मग्न लाज लाग्यो क्या के को लाज हो र म आफ्नै मान्छे हो क्या अब त्यस्तो नभन क्या ओहो हजुर एकदम गर्मी भइसकेको छ त पसिना पनि यति
धेरै ओ माय गॉड यो त बियर त जान्छ है गर्मीको बेला चाहिँ बोझ हुन्छ त्यो त बियर खाऊ है किन लजाको फेरि यसरी बियर खाएपछि दर मजा आउँछ के खाऊ खाने त खाना हुन्थ्यो म त उता वहाँ बाहिर विदेश जाने भन्ने आउ मन छ रुपैयाँ धेरै छैन ठिक्क अड्कलिन ल्याउँछु रुपैयाँ खोटिहाल्छन् नखाउँ होला बियर बा खाऊँ के खाऊँ तपाईँलाई कस्तो गरिम बा म हेर्नै सकेन कि मैले त झन् कहिले बियर खाएको छैन मुख पानी केही हालेको छैन खाना हुन्न त्यो त केही त हुँदैन बरु कालो चिया खाने बा खाऊँ कालो चिया नखाने बियर खाने क्या त्यस्तो नगर क्या चाउमिन ल्याल्यौ अनि बहिनी एउटा बियर पनि ल्याइदेऊ ल अनि एउटा हुक्का पनि बहिनी हुक्का ल्याइदेऊ त ल्याइदेऊ यिनले जाति मिति कर गरे म त खान्न ल्याइदेऊ त म तिला रुपियाँ त्यस्तो नगरेको म त रात आएँ क्या तपाईँ पनि लगाएको थियो मैले त चाउमिन मागे आउँछु यही खानु पर्छ अरू त खान्न मगना पनि तिमीले खायो तिमीलाई पनि खुवाइदिन्छु ल ओ खाने र खाऊ फेरि मगना लाज लाग्छ क्या तिमीले नखाएको खाऊ खाऊ किलो किलो आस् न किलो ओहो यो त गर्किने रहेछ क्या राम्रै धुवा आउ रहेछ के जाँदो रहेछ यो ओहो नै नै यो त मैले कहिल्यै चुस्याएको छैन चुस्न पर्छ के नै नै मैले त खाएको छैन यो क्या चिम्टा जस्तो पनि रहेछ यो सिस्नु टी पनि चिम्टा यहाँ कहाँबाट ल्याएन आएको यो गिलास ठोक्केलाई क्या ठाइया पार्छ तिम्रो सारे मेरो लागि होइन तपाईँको लागि स्पेसल्ली म त कहिल्यै खाएको छैन म त खान्न यति खानेमा केही हुँदैन क्या खानुपर्छ कि अलिक त है मैले त कहिले यस्तो गर्मी आएछ यस्तो पसिना आएछ यो खाएपछि आनन्द आउँछ क्या त्यही भएर खानु न हस् मगना त बरु यही सङ्लो पानी भयो भने चाहिँ म त यो त्यस्तो केही हुँदैन कि बियरले आनन्द आउँछ जाति गर्मी भयो नि त त्यही भएर के मैले त कहिले खाएको छैन नगर पख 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 म यहाँ जनाएँ त्यसै गरेर ढोक गर्छु म त अहिलेसम्म खाएको थिइनँ अहिलेसम्म खाएको थिएन भगवान् आज यो के देख्न पाइयो यो काठमाडौँमा पहिलोपल्ट आएको मन छ यसरी मग्न चखाउन ला यो गाईका गुँज जस्तो राम्रै बिउर भन्छ क्या हो यो बिउर भन्ने ए केही नै हुँदैन खानु न पहिला म त खाएपछि थाहा हुन्छ कि खाएको थिएन त्यस्तो नखाम खानुपर्छ खाएपछि इन्जोय गर्नुपर्छ थाहा छैन र गुड गुड कस्तो छ के टर्जो टर्जो मोलो मोलो मिठो छैन र अलि राम्रोसँग टेस्ट गर्न सकिएन ल फेरि ल अलिकति खाम त अहिले त के आश नभए गएपछि के मिठो भयो नि हो ल अझै फेरि अलिकति ल ल के लजाउनु हुन्न ओहो नि परै यस्तो छोरा मान्छे भएर लजाउँछन् रक्सी खानालाई छ्या ल हो कस्तो कस्तो भयो मलाई त त्यस्तो नहुँदै मग्न लाग्दा लौ तिमी चुस अहिले त क्या राम्रै राम्रै सुन्दरी सब्जाए कस्ती राति बिउरी झातीबिति नाम पनि देखिएछ तिमी त म कहिले नराम्रो थिएँ र तिमी पनि झातीबिति नाम पनि देखिएछौ कठै कठै कस्तो राम्रो रूप रहेछ तिम्रो त चुसेको चुसे चुसेको चुसे जा कस्तो तखरा रहेछ तिनीहरू दुइटै चुस्न म त बियर पनि कस्तो गरी खायो नि यो बियर हो कि बियर हो कि अब यो माछु यो झम्मगर आउनु रहेछ मकरा त अहिले त झम्मगर आयो नानी
पहिले नखाउ मन राज यो के भो मन त नि के अचम्म महिना भयो पोर्चुगल भन् जानी भन्न आ मन छ यता भए पछि त आज भर गाडीमा आएको थकाइ लागेको होला थकाइ मार्दैन लैजानु लैजानु अनि आम सिरिङ्ग भएको भनेर त्यस्तो नगर त जाउनु न जाउँ न तपाईँकोमा जाउँ न जाति बित्ती कर गऱ्यौ त हुन्छ त म त काँसो काँसो जस्तो पो मग्न पा आज पा मसँग भएर कुस म त यहाँ चाबिन साबिन खाएको मेरो त भुरो डम्मै भइयो तिमीहरूले केही खाने हो कि पुग्यो अब पुग्यो जाउँ त अब क्यार्न ढिला गर्ने हो र बुल्कले देख्ला फेरि हिँड अब कति भयो र हिसाब साउनी पाँच हजार पर्छ ल ठिक छ पाँच हजार लिनुहोस् ठ्याम्मै पाँच हजार छ नि अब पछि विदेशमा त आइसकेपछि फेरि आउनु हजुर कहाँ आउनु पर्यो होटल रहेछ तपाईँको आइगरौँ जस्तो लाग्छ के खान्छौ त खानु र भरै अब तिन चारवटा बियर खाम है तिन चारवटा बियर हुन्छ त हुन्छ भन्ने ल्याउ म खानु जाति बित्ती गर्मी भ्याइ भयो कहिले गर्मी हुनैन्थ्यो पहिलोपल्ट काठमाडौँ आऊ यस्तो पो घाम भयो आज त के दैव नारायण लायो मुखमा यसो बिर खाइने हो त अघि न टोरो टोरो भ्याएको थियो अहिले त क्या मिठो मिठो पो भयो मनमा त हजुर खानु त मस्त आउँछ तिमीले दियो भने त जे पनि खाउँ खाउँ जस्तो पो लाग्यो मनमा त हाम्रो काम गर्दै आइमाइस हुनुहुन्छ र सञ्चली यस्ता हुनेनन् तिमी त कस्तो राम्रै राती पिङ्गी चिल्ली चोपेली कस्तो राम्रै देखेछौ यस्तो नभन त मतलब फेरि लाज लाग्यो क्या
हाम्रा घरै सान्जरी त कस्तै नराम्री देखिन्छ तिमी त कति नामले छौ कस्तै सब्जेक्टकी छौ कस्तै रूपसे उही सिमलाका स्याउ जस्तै नामले देखेको छौ तिमी त फूलमती जस्तै छौ तिमी त चढाओ चढाओ यो जान तिम्रै त हो विदेश गइसकेपछि ओहो हुन्छ तिम्रै हो तर यो कुरा कहीँ हल्ला नगर्नु नि मैले भन्दै आउँछु नि तिमीलाई कति राम्रै छौ कति मैले यदि भरिकि सान्चरी सुनमा भनिसकेँ तिमीलाई देखेर तिमीले त सबै जिम्मा लिएको विदेश जाने भन्न ल्याएका रुपियाँ पनि छैन नि पासपोर्ट पनि छैन बोक्न डुबाले फसाले खतम भइए म त राम्रो मान्छेको सङ्गत गर्नुपर्छ नि हिजो त्यो नानीहरूले धेरै पार्टी पनि गरे बिल धेरै आएछ है 20,000 बिल आएछ यो तिरेर जानु सक्छ हे भगवान् 20,000